विवरण राखेर नक्कली लाइसेन्स वितरण गरेको आरोपमा यातायात व्यवस्था विभागका उपसचिव सहित 15 जना विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अध्ययन अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा लिखित सम्बन्धी कसुरमा मुद्दा दायर गरेको हो। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटोल कार्यालय प्रमुख उपसचिव केशव अरियाल तत्कालीन कम्प्युटरहरू लक्ष्मण पाण्डे ज्ञानराज पाण्डे नारायण प्रसाद पाण्डे र पदमराज आचार्य सहायक पाँचौँ सुभाष पौड्याल विरुद्ध अभियोग दर्ता भएको छ। यस्तै यातायात व्यवस्था कार्यालय कावासेती नवलप्रासीका तत्कालीन कम्प्युटर अधिकृत रामकृष्ण श्रेष्ठ यातायात व्यवस्था कार्यालय कास्केका कम्प्युटर अपरेटर विनोद भण्डारी यातायात व्यवस्था कार्यालय चितवनका सहायक चौथो राजेश लम्साल यातायात व्यवस्था कार्यालय झापाका कम्प्युटर अपरेटर विवेक भण्डारी र यातायात व्यवस्था कार्यालय धनुषाका कम्प्युटर अपरेटर दिलीप कुमार शाह विरुद्ध अभियोग दर्ता भएको हो। ढटा मार्फत वितरण हुँदै आएको सवारी चालक अनुमति पत्र रेकर्ड इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स प्रणालीमा सार्ने क्रममा अर्कै विवरण राखेर उनीहरूको नक्कली लाइसेन्स वितरण गरेको दावी गरिएको छ। त्यस बापत सरकारी कर्मचारी समेत मिलिमतोमा मोटो रकम लिएको अध्ययनबाट खुलेको छ। आरोपीमध्ये 6 जना मात्र पक्राउ परेका छन्। आरोपीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गर्न पत्राचार गरेको छ। अनुसन्धानका क्रममा उनीहरूले करिब 300 नक्कली लाइसेन्स वितरण गरेको पाइएको थियो।